ओके, यहाँ अब तपाईँहरूलाई आज म एउटा छोटो भिडियो बनाउन लागिरहेको छु, एकदम छोटो। यो चाहिँ ल्याङ्ग्वेज कन्ट्याक्ट एमए लिङ्ग्विस्टिक 4th सेमेस्टरको ल्याङ्ग्वेज कन्ट्याक्ट को बारेमा आज छोटो भिडियो एउटा बनाइरहेको छु, तपाईँहरूलाई काम लाग्न सक्छ। यो 4th सेमेस्टर एमए लिङ्ग्विस्टिक 4th सेमेस्टर टियु का विद्यार्थीहरूको लागि पनि उपयोगी हुनेछ र आउने आगामी विद्यार्थीहरू नयाँ न्यू कमर्सहरूको लागि पनि यो काम लाग्नेछ यो भिडियो। जस्तै यहाँ हेर्नुहोस्, तपाईहरुको यो कन्ट्याक्ट इन्डस चेन्ज भनेको यो ल्याङ्ग्वेज कन्ट्याक्टको एउटा प्रक्रिया हो। कन्ट्याक्ट इन्डस चेन्ज इन लोवरिङ ल्याङ्ग्वेज भनेको छ। यो चाहिँ एउटा टपिक बन्न सक्छ, यो तपाईले यसमा एउटा रिसर्च गर्न सक्नुहुनेछ। तर अब त्यसमा आज ल्याङ्ग्वेज कन्ट्याक्टको यो युनिट 3 को बोरोविङ भन्ने टपिकको बारेमा एउटा भिडियो बनाउँदै छु। अब बोरोविङ भनेको के हो? ल्याङ्ग्वेजमा बोरोविङ यो हामीले सामानमा पनि बोरो भन्ने कुरा हामीले गरेका हुन्छौँ। जस्तै कसैको पेन्सिल, कसैको बुक, समथिङ हामीले बोरो गर्छौँ। अनि बोरो गरेपछि चाहिँ वी हेभ टु गिभ रिटर्न ब्याक, बट हियर it is difference between language borrowing and something exchanging the things each other. It is different. यो चाहिँ कसैको सामान बोरो गर्नु र भाषा बोरो गर्नु अलिकति फरक छ। सामान बोरो गरियो भने रिटर्न ब्याक दिनुपर्छ, तर ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि वर्ड अथवा स्ट्रक्चर अथवा फोनोलोजीहरू बोरो गर्यो भने निड नट टु रिटर्न दिनु पर्दैन। अनि सामान बोरो गर्यो भने चाहिँ पाउनेले पाउँछ, दिनेकोमा रित्तिन्छ। तर ल्याङ्ग्वेजमा बोरो गर्दाखेरि दिनेको रित्तिदैन, पाउनेले पनि पाउँछ, दिनेको पनि रित्तिदैन। त्यो कारणले पाउनेले दिनेलाई रिटर्न ब्याक दिनु पर्दैन। यो हामीले बुझ्नुपर्ने कुरो। ल्याङ्ग्वेजमा लोन हुन्छ, लोन तिर्नु पर्दैन। बोरोइङ हुन्छ, रिटर्न ब्याक गर्नु पर्दैन। वर्ड ल्याङ्ग्वेजमा यो चाहिँ बुझ्नुपर्ने हुन्छ। तर बोरोइङ भनेको वर्ड त एउटै हो। लिङ्ग्विस्टिक टर्ममा बोरोइङ भनेको चाहिँ रित्तिदैन पनि, रिटर्न ब्याक दिनु पर्दैन पनि, यति बुझ्नुपर्छ। अनि यहाँ कज अफ ल्याङ्ग्वेज कन्ट्याक्ट, ल्याङ्ग्वेज लुज द फलोइङ। ल्याङ्ग्वेज कन्ट्याक्ट भनेको के हो त भन्दाखेरि कज अफ ल्याङ्ग्वेज कन्ट्याक्ट, ल्याङ्ग्वेज लुज द फलोइङ। ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले ल्याङ्ग्वेजले यी तलका 4 कुराहरू लुज गर्छन्, हराउँछन्, गुमाउँछन्। तर यी 4 कुरा मात्र हैन, धेरै कुरा गुमाउँछन्। जस्तै ल्याङ्ग्वेज कन्ट्याक्ट भनेको फर्स्ट अफ अल हामीले बुझ्नुपर्छ, व्हाट डु यु मिन बाइ द ल्याङ्ग्वेज कन्ट्याक्ट। कन्ट्याक्ट भनेको सम्पर्कमा आउनु। तर ल्याङ्ग्वेज कन्ट्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि ल्याङ्ग्वेज, एउटा ल्याङ्ग्वेज र अर्को ल्याङ्ग्वेज कन्ट्याक्टमा आउनु। जस्तै अहिले यो मोडर्न टेक्नोलोजीको कारणले थुप्रै किसिमका भाषाहरू कन्ट्याक्टमा आएका छन्। पहिला त टेक्नोलोजी थिएन। जस्तै हामी हिन्दी र नेपाली कन्ट्याक्ट छन्, भाषा कन्ट्याक्ट भएको कारणले हामीले धेरै हिन्दी जान्दछौँ र नेपाली बोल्दाखेरि धेरै हिन्दी वर्डहरू मिसाउँछौँ, किनभने यो दुईटा भाषाको कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि एउटा भाषा कुनै पनि दुई वा दुईभन्दा बढी भाषामा कन्ट्याक्ट हुन्छ र कन्ट्याक्ट हुने क्रम जब कन्ट्याक्ट हुन्छ अनि बोरोइङ हुन्छ, लोन हुन्छ। कन्ट्याक्ट नभई बोरो हुँदैन। फेरि दुईवटा भाषा कन्ट्याक्ट हुनै पर्छ बोरो हुनलाई। जस्तै संस्कृत अथवा हिन्दी र नेपाली कन्ट्याक्ट भयो, त्यसैले नेपालीले धेरै वर्डहरू हिन्दीबाट बोरो गर्यो। नेपाली र इङ्ग्लिस कन्ट्याक्टमा आयो ल्याङ्ग्वेज, अनि हामीले इङ्ग्लिसबाट धेरै वर्डहरू लोन लिएका छौँ नेपालीमा। हामीले यो संस्कृत तत्सम शब्द र संस्कृत तद्भव शब्द भनेर हामीले पहिल्यैदेखि पढेका छौँ। यी संस्कृतबाट आएका शब्दहरू हुन्। तत्सम भनेको जस्ताको तस्तै, कुनै पनि ग्रामर पनि, साउन्ड पनि, अक्षर जे कुनै केही नबिग्री आएका, र तद्भव भनेको बिग्रेर आएका। अब लोन भनेको चाहिँ प्राय जसो बिग्रेरै आउँछ। लोन भनेको बिग्रेरै आउँछ।
तत्सम चाहिँ जस्ताको तस्तै चाहिँ प्राय आउँदैन। जस्ताको तस्तै आउने सिचुएसन कस्तो बेला हुन्छ भने कुनै पनि एउटा डोनर ल्याङ्ग्वेजले रेसिपेन्ट ल्याङ्ग्वेजलाई जब डोनेट गर्छ, कुनै पनि एउटा वर्ड, एउटा भोक्याबुलरी, एउटा फोनोलोजी, मर्फोलोजिकली, प्राग्मेटिकली हरेक कुराहरू डोनर गरेको बेलामा रेसिपेन्ट ल्याङ्ग्वेजले जस्ताको तसै रिसिभ गर्न सक्ने स्थिति कस्तो छ? यदि त्यो रेसिपेन्ट ल्याङ्ग्वेजमा डोनर ल्याङ्ग्वेजबाट ल्याइएका वर्डहरू साउन्डहरू चाहिँ छन् भने डोनर ल्याङ्ग्वेजका जतिवटा साउन्डहरू छ, जतिवटा त्यो आएको वर्डको साउन्ड रेसिपेन्ट ल्याङ्ग्वेजमा छ भने जस्ताको तस्तै आउन पनि सक्छ। तर डोनर ल्याङ्ग्वेजको साउन्ड चाहिँ रेसिपेन्ट ल्याङ्ग्वेजमा छैन भने जस्ताको तस्तै आउन सक्दैन, त्यो चाहिँ बिग्रेर आउँछ, तद्भव भएर आउँछ। जस्तै चाइनिज चाहिँ टोनल ल्याङ्ग्वेज हो। टोनल ल्याङ्ग्वेज भनेको विथ टोन, चाइनिजमा टोन छ। टोन किन छ भन्दाखेरि टोनमा अर्थ फरक छ, त्यसैले चाइनिज टोनल ल्याङ्ग्वेज, तर हाम्रो नेपालीमा टोन छैन। अनि त्यो कारणले चाइनिजको टोन हामीले भन्न जान्दैनौँ। चाइनिजको टोनल ल्याङ्ग्वेज, चाइनिजले बोल्दाखेरि टोन निकाल्छ, त्यो टोन नेपालीले निकाल्न जान्दैनौँ। अनि चाइनिज वर्ड नेपालीमा ल्याउँदाखेरि हामीले जतिसुकै भने पनि टोन भन्न सक्दैनौँ। वाइ? बिकज Nepali language has not tone, so we cannot pronounce the tone, but we can learn later. तर हामी पछि धेरै राम्ररी अभ्यास गर्यौं भने त टोन भन्न सक्छौं। त्यसैले यो CHA हामीले चा भन्छौं भने चाइनिजले त्यसलाई छा भन्छन्। अनि CHAUMAN चाउमेन, MIAN चाउमियन भन्छौं हामीले। चाउमियन भन्छौं जुन खानेकुरा, त्यो नुडल्स हो चाउमियन। तर चाइनिजले चाउमेन हैन छाउमेन भन्ने हो। त्यो छाउ भनेको भुट्नु, मेन भनेको नुडल्स हो, फ्राइड नुडल भनेको। त्यहाँबाट हामीले बरु गरेर ल्याएर हामीले छालाई चामा चेन्ज गर्यौं, बिगार्यौं, जस्ताको तस्तै आएन, बिगारेर ल्यायौं साउन्ड। अनि लेख्दा चाहिँ अब सकभर मिल्छ। अब त्यसमा नि छाउमेन भने मैले, बट द्याट इज नट छाउमेन। हामीले छाउमेन छ भन्ने साउन्ड हाम्रोमा पनि छ, मेन भन्ने साउन्ड पनि छ, हामीले छाउमेन पनि भन्न सक्छौं यस। तर हामीले साउन्ड हेरेर लोन, साउन्ड सुनेर लोन गरेका हैनौं। अहिले चाहिँ हामीले यो चाहिँ एउटा स्क्रिप्टको डेभलप भएपछि साउन्ड सुन्नु भन्दा अगाडि स्क्रिप्ट हेर्छौं हामीले। अनि स्क्रिप्टमा चाहिँ CHAUMIAN देखेको कारणले हामीले चाउमेन भनौं। तर साउन्ड नै सुनेको भए छाउमेन भन्थ्यौं। तर छाउमेनमा टोन हामीले लाउँदैनौं। टोन लाउँदाखेरि छाउमेन हुन्छ। छाउ थर्ड टोन, मेन भनेको फोर्थ टोन, चाउमेन हुन्छ। छाउ भनेको फ्राइड, अनि मेन भनेको नुडल, चाउमेन। So चाउमेन, but we can say चाउमेन because we don't have tone, so that we cannot produce the tone. But if you have learned the Chinese language, you can produce the sound चाउमेन, मेन, फोर्थ टोन चाउ, थर्ड टोन चाउमेन। हो, टोन जस्ताको तस्तै ल्याउन सके तत्सम, बिगारे भने तद्भव। त्यो कारणले बोरोइङ दुईवटा भाषा, दुई वा सो भन्दा बढी भाषाहरू एक अर्कामा कन्ट्याक्टमा आयो भने बोरोइङ हुन थाल्छ। बोरोइङ पनि कस्तो अवस्थामा हुन्छ भने प्यारलल त हुन्छ, बोरोइङ भनेको एकले अर्काको, अर्कोले एउटाको लान्छ ल्याङ्ग्वेज त। तर कसले धेरै डोनेट गर्छ र कसले धेरै रिसिभ गर्छ, त्यो चाहिँ केमा भर पर्छ भने पावर अफ ल्याङ्ग्वेज। ल्याङ्ग्वेज हेज द पावर, ल्याङ्ग्वेजसँग पावर हुन्छ र त्यो पावर भएको ल्याङ्ग्वेजले पावर अलिक कम भएको ल्याङ्ग्वेजलाई वर्डहरू डोनेट गर्छ। जस्तै अहिले नेपाली भन्दा पावरफुल ल्याङ्ग्वेज इङ्ग्लिस भएको छ र इङ्ग्लिसले नेपालीलाई चाहिँ धेरै वर्डहरू डोनेट गरेको छ। जस्तै मोबाइल, कम्प्युटर, टेलिभिजन, हेलिकप्टर, एरोप्लेन। हामीले त अहिले धेरै बोल्छौं। अब मोबाइलको त शब्दै छैन। अब कम्प्युटर त हामीले म्याक्सिममले कम्प्युटर भन्छौं, तर त्यसलाई नेपालीले सुसाङ्ख्य पनि भनेको छ। तर अब सुसाङ्ख्य किन्न गएको भन्यो भने बुझ्दैनन् प्राय जसोले। सो द्याट वी हेभ टु से कम्प्युटर। अनि कम्प्युटर
कम्प्युटर हामीले अब अलिकति तद्भव बनाउँछौँ, बिगार्छौँ है, त्यसलाई भन्छ न्याडिभाइजेसन हुन्छ। हामीले मोबाइल भन्न नजानेर गाउँघरमा मोबिल भन्छन्, PARK, पार्क पनि हामीले रेसिभ गऱ्यौँ, इङ्ग्लिसले डोनेट गरे हामीले रेसिभ गऱ्यौँ। अनि हामीले फर्क भन्न नजानेर पार्क भन्छौँ, पार्क भन्छ, पारक भन्छौँ, अझै रुक भन्न नजानेर पारक भन्छौँ। अनि ग्लास, वाटर ग्लास अफ वाटर भन्नुको ठाउँमा गिलास भन्छौँ है। ग्लासलाई हामीले नेटिभाइज गरेर गिलास भन्यौँ। हो, हामीले पनि इङ्ग्लिसले डोनेट गरेका छौँ, जस्तै खुकुरी अनि अवतार हामीले अवतार भन्छौँ। यो संस्कृतबाट नेपालीमा अवतार आएको र फेरि नेपालीबाट उता इङ्ग्लिसमा पनि अवतार छ, बट AVATAR छ। त्यसलाई इङ्ग्लिसले अब पढ्नु पर्यो भने अवतार भन्न जान्दैन, एभाटार भन्लान् सायद, अवतार या। उनीहरूले पनि खुकुरी एन्ड दाल भात पनि हामीले डोनेट गरेछौँ। तर हाम्रो चाहिँ नेपाली ल्याङ्ग्वेज इङ्ग्लिसभन्दा पावर लो भएको कारणले अलिक कम वर्डहरू डोनेट गरेका छौँ, तर इङ्ग्लिसले चाहिँ हामीले धेरै वर्ड डोनेट गरिरहेछ र हामीले यसरी हामीले इङ्ग्लिसबाट धेरै वर्डहरू बोरोइङ गरिरहेछौँ। र बोरोइङ चाहिँ कुन अवस्थामा हुन्छ? कन्ट्याक्ट भएपछि। इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेज, दुईवटा ल्याङ्ग्वेज जब कन्ट्याक्टमा आए र कुन पावरफुल भन्दाखेरि पावरफुलले धेरै वर्डहरू डोनेट गरिरहेको हुन्छ। त्यसैले अब कज अफ ल्याङ्ग्वेज कन्ट्याक्ट, ल्याङ्ग्वेज लुज द फलोइङ। अब ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले ल्याङ्ग्वेजले यी तलका कुराहरू गुमाउँदै लान्छ। जस्तै नेपालीले गुमाउँदै लगेको छ नि भोक्याबुलरीहरू। ल्याङ्ग्वेज कन्ट्याक्ट इङ्ग्लिससँग आयो, म्याक्सिमम हामी इङ्ग्लिस युज गर्छौँ। जस्तै हामीले हेरौँ इन्टरभ्यूमा, धेरै इन्टरभ्यूमा पनि धेरै मान्छेले लाइक भनेर युज गरिरहेको हुन्छ, एन्ड भनेर। त्यसपछि चाहिँ के हो भने लाइक यसरी बोलिरहेको हुन्छन्, एन्ड अनि आफ्टर द्याट लाइक द्याट भनिरहेको हुन्छन्। नेपाली इन्टरभ्यू नै नेपालीमा लिइरहेको हुन्छ, बिचमा इङ्ग्लिस घुसाइरहेको हुन्छ उसले। हो, यो चाहिँ हामीले ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले हामीले आफ्नो वर्ड नेपालीको भोक्याबुलरीहरू हराउँदै लगेको छ। अब यसमा चाहिँ भोक्याबुलरी हराउँछ, शब्दहरू हराउँदै जान्छ, अनि फोनोलोजी पनि हराउँछ। जस्तै गर्नु भन्ने शब्दको र जुन छ हामीले नेपालीमा र भन्छौँ, इङ्ग्लिसले र होइन हर। अनि गर्नु चाहिँ आजकलका न्यू जेनेरेसनले गर्नु भनिरहन्छ, गर्नुलाई गर्नु, अनि गरेकोलाई गरेको भनिरहन्छ। र भन्ने फोनोलोजी, फोनेटिक्स, त्यो साउन्ड गयो। अब गर्नु गरेको, यस्तो गरेको थिएँ या हो। यसरी फोनोलोजीमा पनि असर पर्छ, भोक्याबुलरीमा पनि असर पर्छ, र मर्फोसिन्ट्याक्समा पनि असर पर्छ है। मर्फोसिन्ट्याक्स भनेको चाहिँ मर्फो प्लस सिन्ट्याक्स, मर्फोलोजिकल्ली पनि र सिन्ट्याक्टिकल्ली पनि असर पर्छ। सेन्टेन्स स्ट्रक्चर पनि बिग्रिँदै जान्छ र लास्टमा प्राग्मेटिक्स भनेको अर्थ, प्राग्मेटिक्स पनि जान्छ, त्यसले अर्थ पनि बदलिन्छ। यी कुराहरू चाहिँ ल्याङ्ग्वेजले भोक्याबुलरी, फोनोलोजी, मर्फोसिन्ट्याक्स र प्राग्मेटिक्सहरू लुज गर्दै लान्छ, जस्तो हाम्रो नेपालीले लुज गर्दै लगेको छ। तर भाषा डकुमेन्टाइज हो नेपाली, बोलीचालीमा लुज भए पनि आर्काइभ त रहन्छ। त्यसैले भाषा जीवित राख्नको लागि आर्काइभ गर्नुपर्छ, डकुमेन्टेसन चाहिँ गर्नै पर्छ। डकुमेन्टेसन गरिराखे भाषा बाँच्छ। भोलि हामी कसैले नेपाली बोल्न नजान्ने भए पनि नेपाली भाषा लिखित रूपमा रहन्छ। अब मरि चाहिँ हाल्दैन, बिकज नेपाली चाहिँ नेपालको एउटा मानक भाषा भएको कारणले हराइ त हाल्दैन हत्तपत्त। तर भोलि भोलि झगडा हुँदै गएपछि यसमा अब हामीले 123 देखि 129 पुगिसक्यो, 130वटा भाषा नेपालमा बोलिन्छ। कुन भाषाले बढी प्रायोरिटी दिने भन्ने कुरामा झगडा भयो भने कुनै पनि नदिने, इङ्ग्लिस चाहिँ अफिसियल ल्याङ्ग्वेज भन्यो भने इङ्ग्लिस आयो भने अरू भाषा डेट खत्तम हुन पनि सक्छ। सो द्याट मर्फोसिन्ट्याक्स, यी कुराहरू चाहिँ लुज हुँदै जान्छ। अब ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले भाषै सकिन सक्छ। सुरुमा शब्दमा हान्छ, भोक्याबुलरी, फोनोलोजी, मर्फोसिन्ट्याक्स, प्राग्मेटिक्स, अनि त्यसपछि ग्रामरमा हान्यो भने चाहिँ फिनिस्ड हो। मर्फोसिन्ट्याक्स भनेको मर्फोसिन्ट्याक्समा एट्याक गर्यो भने भाषा
डेड भयो भन्दा हुन्छ। अब इङ्ग्लिसले नेपालीलाई मर्फोसिन्ट्याक्समा एट्याक गर्न थाल्यो भने चाहिँ नेपाली भाषा टोटल्ली स्पोकनमा जान सक्छ, रिटनमा। जस्तै अहिले जुन संस्कृत रिटन छ, स्पोकन छैन। संस्कृत त रिटन त छ, तर स्पोकनमा अहिले छैन, धेरैले जान्दैन, डेड भइसक्यो लगभग यो। अब जस्तै हेर्नुहोस्, भुजेल भाषामा के छ भने ङा कोही, यो ओल्ड भयो, कोही हो खास गरी। ङा भनेको फर्स्ट पर्सन सिङ्गुलर, कोही भनेको जेनेटिभ, मेरो भनेको। म हो यो, अनि यो म, अनि यो को भनेको जेनेटिभ हो। मैले भयो भने अर्गेटिभ हुन्छ यहाँ, यो चाहिँ ग्लस गरेको, यसलाई ग्लसिङ भन्छ। ङा कोही, ङा भनेको म, कोही भनेको रो, मेरो भएको, म रो, म को भएको यो। अनि फर्स्ट पर्सन सिङ्गुलर हो ङ, यो चाहिँ जेनेटिभ हो, रो अथवा को। अनि यो चाहिँ पुरानो ङा कोही थियो। अब न्यू आयो आफ्टर बोरिङ, बोरिङ भइसकेपछि कोही हरायो, मोर्फोलोजिकली यो मर्फिम हरायो, जेनेटिभ जुन मर्फिम थियो, यो जेनेटिभ भन्ने जुन मर्फिम थियो, यो हराएर गएर नेपालीको को बरेड आएर अब ङाको भयो। ङा भनेको भुजेल भाषामा म, अब यो कोही हुनुपर्ने नेपालीको को गइसक्यो, अनि त्यसैले ङाको भयो न्यूमा। यो भुजेल भाषा र नेपाली भाषा कन्ट्याक्टमा आए, र नेपाली भाषा चाहिँ भुजेलभन्दा मोर पावरफुल भएको कारणले नेपाली भाषाले भुजेल भाषालाई यो वर्ड को भन्ने जुन जेनेटिभ छ, रामको, मेरो भन्ने जुन जेनेटिभ छ, कोका किरो रारी नोनानी भन्ने हो, त्यो जेनेटिभ चाहिँ यसले नेपालीले भुजेललाई दियो र यसरी चेन्ज भयो हो। अनि यहाँ कज अफ ल्याङ्ग्वेज कन्ट्याक्ट लुज द फलोइङ भनेको ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले भुजेल भाषाको जेनेटिभ कोही भन्ने हरायो, अब नेपालीको घुस्यो। अब भाषाको यो आफ्नो अपनत्व हराएर अर्काको घुस्छ भाषामा, ङाको भयो। अब भोलि को घुस्यो, हुँदा हुँदै ङा पनि हराएर म को हुँदै जान्छ, मेरोको ठाउँमा मको हुँदा हुँदै गएर मेरो भन्न थाल्छ, र भुजेल भाषा फिनिस्ड, सकिन पनि सक्छ। ल्याङ्ग्वेज कन्ट्याक्टका कारणले यस्तो कुरो हुन्छ, ङाको र ङाकोइ। वाट इज बोरिङ? बोरिङ के हो त? इट इज अ प्रोसेस, इट इज अ प्रोसेस। बोरिङ, वाट इज बोरिङ? इट इज अ प्रोसेस, यो एउटा प्रक्रिया भइरहन्छ, यो नेचुरल फेनोमेना हो यो एक किसिमले। तर यो ल्याङ्ग्वेज कन्ट्याक्ट भएन भने बोरिङ चाहिँ हुँदैन, तर भाषा चाहिँ एउटा परिवर्तन नै भइरहन्छ। भाषा चाहिँ ल्याङ्ग्वेज कन्ट्याक्ट हुँदा पनि भाषा चेन्ज हुन्छ, ल्याङ्ग्वेज कन्ट्याक्ट नहुँदा पनि भाषा चेन्ज भइरहन्छ। ल्याङ्ग्वेज कन्ट्याक्ट नहुँदा पनि भाषा त अटोमेटिकल्ली आफै चेन्ज हुन्छ। यस कन्ट्याक्टमा खास चाहिँ भाषा छिटो चेन्ज हुने कारण चाहिँ कन्ट्याक्टले, तर कन्ट्याक्ट नहुँदा पनि भाषामा परिवर्तन चाहिँ आउँछ, बिस्तारै आउँछ, तर त्यो एकदम स्लो मोसनमा आउँछ। जब कन्ट्याक्टमा आउँछ तब छिटो। तर अहिले यो वर्ल्डमा टेक्नोलोजीको विकासले गर्दाखेरि सबै भाषाको स्टडी गर्दा के भेटियो भने सबै भाषा अब एक्लै छैनन्। मात्रै नेपालमा एउटा कुसुण्ड भाषा आइसोलेट ल्याङ्ग्वेज छ, कुनै पनि भाषाको फिचर पसेको छैन, त्यसको मतलब त्यो भाषा कुनै पनि भाषासँग कन्ट्याक्टमा आएको छैन। तर सबै भाषाहरूले हेर्दाखेरि एक अर्कामा कन्ट्याक्टमा आएर कुनै न कुनै फिचर चाहिँ एकले अर्कालाई दिएर, एकले अर्कालाई लिएर घुसेर मिक्स भइसकेको छ क्या। त्यसको डिएनए चेक गऱ्यो भने डिएनए मिक्स भए जस्तै हो, भाषामा पनि डिएनए मिक्स भए जस्तै। अब भाषामा त डिएनए त हुँदैन, इक्जाम्पलको लागि डिएनए मिक्स भए जस्तै भाषामा पनि वर्डहरू, फिचर्सहरू, एक अर्काको फिचर्सहरू खिचडी भएर बसेको छ। जुन नेपाली ल्याङ्ग्वेज अहिले हामीले यो बाहुनको भाषा, छेत्रीको भाषा, खस भाषा भन्छौँ भनेर भनिन्छ, तर यो बाहुनको पनि होइन, छेत्रीको पनि होइन, नेवारको पनि होइन, कुनै किराँतीको पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने खास अब खस भाषा, पर्वती भाषा भन्ने नि पश्चिममा अझै पनि बोल्छन्। पश्चिमको चाहिँ अलिक शुद्ध रूपमा खस भाषा हो। पूर्वमा आएपछि त पश्चिमेलीले बुझ्दा त बुझ्दैन यो नेपाली भाषा भनेपछि। यो भाषा त नेपाली, यो जुन नेपाली भाषा जुन अहिले मानक भाषाको अफिसियल कामकाजको भाषाको रूपमा बोलिन्छ, यो भाषा खिचडी भाषा भइसक्यो। ग्रामर पनि
खिचडी वर्डहरू पनि खिचडी जस्तै झ्याल भन्ने शब्द नेवारीबाट पसेको हामीले यो परेवा जलेवा मलेवा भन्छौँ यी सबै किराँतीबाट पसेको हुनुपर्छ जबरजस्ती प्रज्ञा प्रतिष्ठान शब्दकोशले बृहत शब्दकोशले संस्कृत घुसाएको छ तर यो बृहत शब्दकोशले पनि धेरै सुधार्नुपर्ने कुराहरू छन् यत्रो 123 वटा भाषा भएको ठाउँमा आएर बोलेको नेपाली कम्तीमा पनि ती भाषाहरूको कन्ट्याक्टमा आएपछि ती भाषाले प्रभाव पारेर ती भाषाहरूबाट नेपालीमा पसेका धेरै वर्डहरू छन् स्टडी गर्ने हो भने तर यसमा बायोस नगरिकन स्टडी गर्ने हो भने 50-60% आदिवासी जनजातिको ग्रामर स्ट्रक्चर र वर्डहरू नेपाली भाषामा पसेको छ र यो भाषा कसैले मेरो भन्न पाउँदैन हाम्रो हो यो भाषा खास गरी यसमा किनभने ल्याङ्ग्वेज कन्ट्याक्टको कारणले नेपाली भाषा खिचडी भएको छ अनि यो फरक भइसकेको छ र एउटा नयाँ भाषा भइसकेको छ यो हामी सबैले बोल्न सक्छौं र यो हामी सबैको भाषा ल्याङ्ग्वेज कन्ट्याक्टकै कारणले यस्तो भएको when two it is a process what is boring it is a process कसरी हुन्छ when two language come in contact two or more than two here is written only two but maybe more than two also yeah come in contact we find a change in a structure yes we find a change yeah we find a change in the structural inventory of a list of at least one of the language involved and sometimes of both हामी दुईवटा भाषा जब कन्ट्याक्टमा आउँछ नि when two languages come in contact and we find a change in structure inventory of at least one of the language involved त्यो दुईवटा भाषा कन्ट्याक्टमा आएपछि हामीले स्ट्रक्चरमा चेन्ज पाउँछौं फोनोलोजीमा चेन्ज पाउँछौं कुनै न कुनै कि मोर्फोसिन्ट्याक्टिकली चेन्ज पाउँछौं भोक्याबुलरी पनि चेन्ज स्ट्रक्चरल पनि चेन्ज पाउँछौं र यो चेन्ज कसरी आयो कुनै न कुनै एउटा भाषामा देखिन्छ अथवा दुईटै भाषामा पनि देखिन सक्छ पावरफुल ल्याङ्ग्वेजले बढी मात्रामा डोनेट गर्छ तर यो चाहिँ एक घोरो पावरफुल ल्याङ्ग्वेजले मात्रै डोनेट गर्छ भन्ने होइन समटाइम्स वीक ल्याङ्ग्वेजले पनि त्यो भाषा वेल इक्विप्ड पावरफुल भएर मात्रै पनि हुँदैन भाषा चाहिँ वेल इक्विप्ड हुनुपर्छ वेल इक्विप्ड छ भने चाहिँ वेल इक्विप्ड भाषाले वीक इक्विप्ड भाषालाई बढी मात्रामा डोनेट गर्ने सम्भावना पनि हुन्छ अब पोलिटिक्सको हिसाबले पावरफुल भएको ल्याङ्ग्वेजले बढी मात्रामा डोमिनेट त गर्छ तर पावरफुल भएको ल्याङ्ग्वेजले डोमिनेट गर्दा गर्दै पनि पावरफुल पोलिटिकली पावरफुल नभएको ल्याङ्ग्वेज वेल इक्विप्ड छ भने त्यसले ग्रामरमा असर पार्न पनि सक्छ ग्रामरमा त्यो वेल इक्विप्ड ल्याङ्ग्वेजले अब ल्याङ्ग्वेज हेज द पावर तर पावर भन्नाले खास गरी चाहिँ पोलिटिकल्ली इकोनोमिकल्ली पावरफुल हो ल्याङ्ग्वेज खास गरी चाहिँ तर समटाइम्स त्यसले मात्रै रोल खेल्दैन समटाइम्स चाहिँ कुनै पनि भाषा एउटा इकोनोमिकल्ली अथवा वेल पावर पोलिटिकल्ली पावरफुल नहुँदा पनि वेल इक्विप्ड छ भने त्यो ग्याप भएको ग्याप हाइपोथेसिस भन्छ ग्याप भएको ठाउँमा वेल इक्विप्ड ल्याङ्ग्वेजले वीक इक्विप्ड ल्याङ्ग्वेजलाई डोनेट गर्छ वर्डहरू अथवा स्ट्रक्चरहरू अथवा ग्रामरहरू त्यति बेला डोनेट गर्न पनि सक्छ कन्ट्याक्टमा आयो भने यस अनि यो बोरोविङ चाहिँ त्यो कारणले हुन्छ दुईवटा भाषा कन्ट्याक्टमा आउँदाखेरि स्ट्रक्चरमा चेन्ज आउँछ कम्तीमा एउटामा नभए दुईटामा यो प्रक्रियाबाट बोरोविङ हुन्छ नाउ बोरो लुक हियर टु टेक अ वर्ड अर फ्रेज फ्रम अनदर ल्याङ्ग्वेज अर्को भाषाबाट एउटा वर्ड अथवा फ्रेज लिने प्रक्रियालाई नै बोरो भनिन्छ बोरोइङ इज ए काइन्ड अफ इम्पोर्ट यो चाहिँ एउटा इम्पोर्ट हो नट एक्सपोर्ट डोनेसन डोनेट भनेको एक्सपोर्ट बोरोइङ भनेको इम्पोर्ट कुनै अर्को भाषाबाट आफ्नोमा ल्याउने प्रक्रियालाई बोरोइङ भनिन्छ कुनै अर्को भाषाको वर्ड आफ्नो भाषामा ल्याउने क्रियालाई बोरोइङ भनिन्छ मोबाइल भनेको इङ्ग्लिसबाट नेपालीमा बोरोइङ गरियो त्यो चाहिँ हामीले इम्पोर्ट गर्यौं फ्रम इङ्ग्लिस ल्याङ्ग्वेज वी इम्पोर्ट द वर्ड मोबाइल इन्टु नेपाली ल्याङ्ग्वेज it is called borrowing then donation donor language now the english donated
Mobile. The word mobile to Nepali. At that time, English exported the language, which exported the word. Which word? Mobile. To whom? To the Nepali language. In this situation, English is the donor language and Nepali is a recipient language. Yeah. And borrowing is a kind of import of the structure or form from one language system into another language. This is the definition of borrowing. Yeah, borrowing is a kind of the import of the structure or form. Yeah, maybe the structure or the form. Yeah, borrowing is a kind of import. It is a kind of import of the structure or form from one language system to another language. एउटा भाषाको सिस्टमबाट अर्को भाषामा स्ट्रक्चर अथवा फर्म चाहिँ इम्पोर्ट गर्ने प्रक्रियालाई नै बोरोइङ भनिन्छ. बोरोइङ इज आइटम्स अफेक्टेड बाई बोरोइङ. बोरोइङ भनेको बोरोइङले नै इफेक्ट गरेका आइटम्सहरू हुन्. इट इज अल्सो नन एज लोन. या बोरोइङ वर्डलाई लोन वर्ड पनि भनिन्छ. बट वी से लोन वर्ड. इट इज अल्सो नन एज लोन्स एन्ड ट्रान्सफर. ट्रान्सफर लोन भनेर पनि बोरोइङलाई चिनिन्छ. Look here, you have to understand donor and recipient language. What kind of language is donor? What kind of language is recipient? Obviously, you are clear about donor and recipient. तपाईले ब्लड डोनेट गर्नुभएको छ भने you can understand the meaning of donor. You are donor because you donate your blood to somebody. तपाईले आफ्नो शरीरको रगत कसैले डोनेट गर्नुभयो. त्यस कारणले तपाई चाहिँ डोनर हो. के को डोनर? रगतको डोनर. अनि तपाईको रगत जसले लिन्छ त्यो रेसिपिएन्ट हो. तपाई डोनर हो, त्यो रेसिपिएन्ट हो. यस्तै ल्याङ्ग्वेज पनि डोनर हुन्छ र रेसिपिएन्ट हुन्छ. अघि भने मैले इंग्लिश डोनर हो, नेपाली चाहिँ रेसिपिएन्ट हो. के को हकमा? मोबाइलको हकमा. तर दाल भातको हकमा नेपाली डोनर हो, इंग्लिश रेसिपिएन्ट हो. जस्तै खुकुरीको रूपमा खुकुरी भन्दाखेरि तपाईले हेर्नुहोस् दाल भात खुकुरी अबटर इंग्लिश डिक्सनरीमा हेर्नुहोस् पाउनुहुन्छ. ती वर्डहरुले हेर्ने भने नेपाली ल्याङ्ग्वेज डोनर ल्याङ्ग्वेज हो, इंग्लिश चाहिँ रेसिपिएन्ट ल्याङ्ग्वेज हो. तर मोबाइल कम्प्युटर है अनि अरु वर्डहरु जस्तै एरोप्लेन, हवाई जहाज त भन्छौं तर बेसमा एरोप्लेन भन्छौं. मोबाइल कम्प्युटर, बस, कार, मोटर बाइक, मोटरसाइकल, साइकल, या a helicopter, such kinds of words are borrowed or imported into Nepali from English. In this situation, English is the donor language and Nepali is recipient language. Yeah, we have to understand this way. डोनर भनेको र रेसिपिएन्ट. तर बढी मात्रामा चाहिँ नेपाली र इंग्लिशको हकमा दुईवटा भाषाको हिसाबमा वर्डको हिसाबमा हेर्दाखेरि त नेपालीले इंग्लिशलाई पनि डोनेट गरेछ. तर एज अ होल हेर्दाखेरि चाहिँ इंग्लिश चाहिँ डोनर ल्याङ्ग्वेज हो नेपालीको लागि. व्हाई? बिकज इंग्लिशले चाहिँ धेरै वर्डहरु दिए. नेपालीले 2-3 वटा दिएको होला, इंग्लिशले 1000 वटा वर्ड डोनेसन गरिसकेको छ. इन दिस सिचुएसन एज अ होल एभरेजमा हेर्ने भने English is the donor language, Nepali is the recipient language. Likewise, in the case in Nepali and Bhujel, in the case of Nepali and Bhujel, Bhujel भाषा र नेपाली भाषाको केसमा चाहिँ नेपाली भाषा is donor language and Bhujel is recipient language. In the case of Nepali and Newar also, Nepali language is donor and Newari language is recipient. But in the case of world level, Jhal is donated by the Newari language to Nepali. So that in this situation, Newari language is donor language, Nepali is recipient. But as a whole, Nepali language is donor and Bhujel is Newari language is recipient. Likewise. Now motivation. अब यो borrow गर्ने कुरालाई चाहिँ केले मोटिभेसन गर्छ त? बोरो गर्ने क्रियालाई दुईवटा भाषा कन्ट्याक्टमा आयो, दुईवटा भाषा कन्ट्याक्टमा आइसकेपछि एकले अर्कालाई डोनेसन गर्छ, बोरो गर्छ. दुवैमा बराबर बोरो पनि हुन सक्छ, एउटामा बढी बोरो पनि हुन सक्छ. त्यो बोरोलाई चाहिँ के कुराले मोटिभेसन गर्छ त भन्दाखेरि टु मोटिभेसन्स, दुईवटा, विशेष गरी दुईवटा मोटिभेसन हुन्छ. एउटा ग्याप, एउटा प्रेस्टिज. एउटा चाहिँ फिल इन द ग्याप,
ग्याप भर्नको लागि एउटा चाहिँ प्रेस्टिज भनेको हाई प्रेस्टिज वाला ल्याङ्ग्वेजले लो प्रेस्टिज वाला ल्याङ्ग्वेजलाई जहिले पनि डोनेट गर्छ। अब प्रेस्टिज भनेको चाहिँ यो आत्मसम्मानसँग सम्बन्धित कुरो हो। कुन भाषा बोल्दा चाहिँ उसले आत्मसम्मान ठान्छ उसले आफ्नो मनमा, अनि उसले लो प्रेस्टिज भएको ल्याङ्ग्वेज छोडेर हाई प्रेस्टिज भएको ल्याङ्ग्वेजतिर बल गर्छ, त्यति बेला चाहिँ उसले हाई प्रेस्टिज वाला ल्याङ्ग्वेजको वर्डहरू लोन लिन्छ। यो एउटा प्रेस्टिज, एउटा यो चाहिँ मोटिभेसन हो। यसले चाहिँ प्रेस्टिजले यो बरोइङमा मोटिभेसन गर्छ। अर्को कुरो चाहिँ ग्याप्स, टु फिल द ग्याप्स। त्यो भाषामा नभएको कुरा चाहिँ अब अर्को भाषाले फिल गरिदिन्छ। यो खाली ठाउँ छ, खाली ठाउँमा त फिल गर्नु पर्यो, अनि त्यो फिल कहाँबाट गर्ने? यो खाली ठाउँ नभएको भाषाबाट खाली ठाउँ भएको भाषामा ग्याप फिल गर्ने। यो एउटा ग्याप्स, एउटा मेजर। अरू कुरा छन् तर यो दुईवटा मेजर, ग्याप प्रेस्टिज हाइपोथेसिस र ग्याप हाइपोथेसिस भन्छ। अब ग्याप्स इन द स्ट्रक्चरल इन्भेन्ट्री अफ द रेसिपेन्ट। रेसिपेन्ट ल्याङ्ग्वेज भनेको चाहिँ पाउनेवाला। रेसिपेन्ट ल्याङ्ग्वेजको स्ट्रक्चरल इन्भेन्ट्री ग्याप भयो भने यसमा चाहिँ वेल इक्विप्ड ल्याङ्ग्वेजले लेस इक्विप्ड ल्याङ्ग्वेजहरूले विक ल्याङ्ग्वेजलाई, यो स्ट्रक्चरमा स्ट्रङ भएको ल्याङ्ग्वेजले स्ट्रक्चरमा कमजोर भएको ल्याङ्ग्वेजलाई डोनेसन गर्छ, र स्ट्रक्चरमा कमजोर भएको भाषाले स्ट्रक्चरमा बलियो भएको भाषाबाट लोन लिन्छ अथवा बोरो गर्छ। ग्याप छ भने हो। यो ग्यापको कारणले बोरोइङमा मोटिभेसन आउँछ, उत्प्रेरणा आउँछ क्या। अनि अर्को चाहिँ प्रेस्टिज, इन्जोइड बाई द डोनर ल्याङ्ग्वेज। डोनर ल्याङ्ग्वेजले इन्जोय गरेको प्रेस्टिजको कारणले पनि, प्रेस्टिज इन्जोइड बाई डोनर ल्याङ्ग्वेज है, प्रेस्टिज इन्जोइड बाई द डोनर ल्याङ्ग्वेज। Gaps in the structural inventory of the recipient here. And now look here, what do you mean by the gap hypothesis? What is gap hypothesis? Bilingual or semi-bilingual? यो gap hypothesis चाहिँ कसले थाहा पाउँछ भने बाइलिङ्गुअल अथवा सेमी बाइलिङ्गुअल अथवा मल्टिलिङ्गुअलले मात्र थाहा पाउँछ। मोनोलिङ्गुअलले थाहा पाउँदैन यो ग्याप हाइपोथेसिस। उसले एउटा मात्रै भाषा आउँछ भने कसरी ग्याप थाहा पाउँछ त? दुईवटा भाषा जाने भने मात्र ग्याप थाहा पाउँछ। ओहो यो भाषामा भएको त यो भाषामा रहेनछ भन्छ। जस्तै एउटा इक्जाम्पल दिउँ न। अब लुरुङ भाषाको इक्जाम्पल दिने भने तपाईँले बुझ्नुहुन्न। इङ्ग्लिस र नेपालीको भनौँ न ल। जस्तै नेपालीमा अज्ञातभूत छ तर इङ्ग्लिसमा छैन। ल पानी परेछ भन्छौँ हामीले है, पानी परेछ। हाउ डु से इन इङ्ग्लिस? वी डोन्ट नो। पानी पर्यो चाहिँ थाहा छ, पानी पर्छ पनि थाहा छ। अब पानी आयो इङ्ग्लिसमा छैन। वाटर कम हुन्छ त? अब हुँदैन, इट्स रेन हुन्छ। त्यति बेला यो इट्स भन्ने सब्जेक्ट कहाँबाट आयो? इट इज रेनिङ हुन्छ। इट इज रेनिङ। ओहो पानी आयो भन्छ, तर इङ्ग्लिसमा वाटर कम हुँदैन। इट इज रेनिङ, इट इज स्टार्ट रेनिङ। अर्कै छ हो स्ट्रक्चर, यसमा ग्याप आयो। अब नेपालीमा भएको कुरा इङ्ग्लिसमा भएन, इङ्ग्लिसमा अननोन पास्ट रहेन। अब अभ्यस्तभूत युज टु चाहिँ छ, आई युज टु डु भन्ने छ। नेपालीमा गर्थे, खान्थे, जान्थे, तर इङ्ग्लिसमा पनि खान्थे जान्थे हुँदैन, युज टु प्रयोग गरे सकियो। आई युज टु स्मोक, आई युज टु स्लिप मोर इन द मर्निङ, या आई युज टु प्ले विथ माई फ्रेन्ड आउटसाइड अफ होम, आई युज टु स्टे होम, or I used to smoke or cigarette, and I used to quarrel more with my friend, and I used to be anger more in the house at home at my childhood. Yeah, in this way you can use used to or abhyastabhut. The unknown past is not in English. Now how to express unknown past in English? अनि इङ्ग्लिस र नेपालीमा कन्ट्याक्ट भयो। यदि नेपाली चाहिँ पोलिटिकल्ली एन्ड इकोनोमिकल्ली पावरफुल ल्याङ्ग्वेज भइदिएको भए अननोन पास्ट पनि नेपालीबाट इङ्ग्लिसले बोरो गर्न सक्थ्यो हाइपोथेसिस, र सक्छ पनि। यो चाहिँ
बढी मात्रामा कन्ट्याक्टमा आए पनि हामीले एकहोरो हामी मात्रै कन्ट्याक्टमा छौँ। इङ्ग्लिसहरू नेपालीमा त्यति साह्रो कन्ट्याक्टमा आएका छैनन्, त्यो कारणले पनि होला। तर बढी मात्रामा कन्ट्याक्टमा आउन थाल्यो भने उसको त्यो अज्ञात भूतको जुन स्ट्रक्चर छैन, त्यो स्ट्रक्चर फिल गर्नको लागि नेपालीबाट यो एउटा स्ट्रक्चर, यो टेन्सको स्ट्रक्चर लगेर हाल्न सक्छ। त्यति बेला चाहिँ ग्याप फिल हाइपोथेसिस हुन्छ है। बाइलिङ्गुअल अर सेमी बाइलिङ्गुअलले चाहिँ बाइलिङ्गुअलले मात्रै थाहा पाउँछ, दुईवटा भाषा बोल्न जान्नेले मात्रै थाहा पाउँछ एक भाषामा नभएको कुरा अर्को भाषामा। मोनोलिङ्गुअलले त थाहा पाउँदैन। एन्ड स्पिकर नोटिस द्याट वान ल्याङ्ग्वेज इज इन पोजिसन अफ एक्सप्रेसिभ मिन्स द्याट डज नट एक्जिस्ट इन अनदर। एक भाषामा भएको कुरा अर्को भाषामा भएको कुरा थाहा पाउँदैन भने इन सच सिचुएसन अ पोरली इक्विप ल्याङ्ग्वेज, यस्तो अवस्थामा चाहिँ पोरली इक्विप ल्याङ्ग्वेज भनेको, इक्विप भनेको चाहिँ सबै कुराले सुसम्पन्न भनेको, इक्विप भनेको सुसम्पन्न, सबै कुराले सम्पन्न भएको भाषा। तर पोरली इक्विप भनेको चाहिँ गरिब, सबै कुरा नभएको, अलिअलि मात्रै भएको भाषा। रेप्लिकेट द स्ट्रक्चर द्याट इज अभाइलेबल इन द बेटर इक्विप्ड, बेटर इक्विप भाषामा जे छ त्यसले चाहिँ रेप्लिकेट गरिदिन्छ। वेल इक्विप्ड ल्याङ्ग्वेजको स्ट्रक्चरले पोरली इक्विप्ड ल्याङ्ग्वेजको स्ट्रक्चरमा रेप्लिकेट गरिदिन्छ र त्यो कारणले चाहिँ बोरोइङ गर्छ। त्यसैले बोरोइङमा मोटिभेसन गर्ने चिज एउटा ग्याप हो। न वाइ, किन त अब? इन अर्डर टु एक्सटेन्ड द रेन्ज अफ एक्सप्रेसिभ चोइस वेन कम्युनिकेटिङ इन द अदर, हामीले एक अर्का बिचमा कम्युनिकेटिङ गरिरहँदाखेरि चाहिँ एक्सप्रेसिभ चोइस गर्नको लागि पनि हो। अनि ग्याप आर नट डेफिसियन्सिज, ग्याप चाहिँ डेफिसियन्सी चाहिँ होइन है। यो ग्याप भनेको चाहिँ ग्याप हुँदैमा त्यो भाषामा कम्युनिकेसन नै नहुन सक्ने होइन, कम्युनिकेसन त हुन्छ। मोनोलिङ्गुअलले जसरी पनि आफ्नो फिलिङ्सहरू जसरी पनि उसले एक्सप्रेस गर्न सक्छ। वाट आर द टिपिकल ग्याप फिलर? अब यो टिपिकल ग्याप फिलरहरू के हुन् त? द टिपिकल ग्याप फिलर आर कल्चरल लोन्स, एउटा कल्चरल लोन्स हुनसक्छ, एउटा कम्युनिटी फङ्सन्स अर इन्स्टिट्युसनहरू पनि हुनसक्छ। यिनीहरू चाहिँ ग्याप फिलरहरू हुन्। एन्ड वाट इज प्रेस्टिज? अब प्रेस्टिज हाइपोथेसिसको कुरा अघि गरेँ। वाट डु यु मिन बाई द प्रेस्टिज हाइपोथेसिस? नाउ प्रेस्टिज हाइपोथेसिस भनेको चाहिँ स्पिकर्स इमिटेट, द्याट मिन्स प्रेस्टिज भनेको द प्रेस्टिज इन्जोइड बाई द डोनर ल्याङ्ग्वेज भन्यो। डोनर ल्याङ्ग्वेजको जुन प्रेस्टिज छ, जस्तै हामीले अहिले आइसियस, खाइसियस, गैसियस भन्ने प्रयोग गर्छौँ क्या, यो चाहिँ दरबारीय भाषा हो, ठकुरीहरूले बोल्छन्। दरबारीय भाषा सम्भ्रान्त वर्ग, धनी राजाको राजाहरूले बोल्ने भाषा भएको कारणले इकोनोमिकल्ली पोलिटिकल्ली भन्दा पनि चाहिँ प्रेस्टिज क्या, राजा पो त, वाउ राजा भन्ने प्रेस्टिज उनीहरूले बोल्ने भाषा। अनि राजा जस्तै बोल्न खोजे आफू पनि राजाकै जस्तो प्रेस्टिज पाइन्छ कि भन्ने हिसाबले आइसियस, खाइसियस, गैसियस, अनि आजकलको विद्यालयहरूले आइसियस, खाइसियस, गैसियस भनेर पढाइरहेको पनि हुन्छन् बाल बच्चाहरूलाई। यो चाहिँ हाइपोथेसिस हो। हामीले चाहिँ यो हाइपोथेसिस प्रेस्टिज हाइपोथेसिस हो। यो नेपालीको होइन, यो खैसियस गैसियस, यो दरबारीय भाषा हो। अनि दरबारीयको भाषाको यो हाई प्रेस्टिज हाइपोथेसिसले नेपालीको तपाईँ हजुरलाई रिप्लेस गरेर खैसियस, तपाईँ तिमीलाई रिप्लेस गरेर हजुर खैसियस गैसियस। भात खानु आउनुहोस् जिउनारायण गरिसियोस्, जिउनारायण भन्छ क्या भात खाने बेला। भुजा भन्नु, भात पनि भुजाले, भुजा भनेको चाहिँ सम्भ्रान्त वर्गले भातले भुजा भन्छन्, त्यो कारणले भातले भुजा भन्न थालेका छन्। हो, यो प्रेस्टिज हाइपोथेसिसको कारणले रेप्लिकेट भइरहेछ। एउटा चाहिँ जस्तै इन्जोय भइरहेछ, यो चाहिँ स्पिकर्सले इमिटेट नक्कल गर्छ इलिमेन्ट्स अफ स्पिच अफ सोसियली मोर पावर डोमिनेन्ट कम्युनिटी इन अर्डर टु गेम ओभरअल एप्रुभल एन्ड सोसियल स्टाटस। सोसियल्ली स्टाटस माथि भएका कम्युनिटीले बोल्ने भाषाहरू चाहिँ त्यो एलिमेन्ट्स, भाषाको एलिमेन्ट्सहरू चाहिँ स्पिकरहरूले नक्कल गर्न थाल्छ। जस्तै हामीले धेरैले नक्कल गर्छौँ। खैसियस गैसियस, हजुर लिसियस न, हजुर सुकाला गरी बक्सियस। आइसियस, जिउनारायण गरिसियस, भुजा खाना आइसियस हजुर। अनि मामु हजुर, पापा हजुर,
आइसियस न पानी पिसियस, यस्ता कुराहरू हामीले बोल्न थालेका छौँ आजकल। किन? यो प्रेस्टिज हाइपोथेसिसको कारणले हो। दिस इज कल्ड प्रेस्टिज। नाउ what is prestige hypothesis? The same things is here. Speakers imitate elements of speech of a socially more powerful. Speakers imitate the elements of the speech, element of the speech of socially more powerful and dominant community in order to gain approval and social status. And loan often have parallel status. Loan चाहिँ प्रायः जसो parallel status हुन्छ. There are some similarity between gap hypothesis and prestige hypothesis. These are vocabulary are enriched and inventory by both. Yeah, and donor language must not be powerful to donate lexical. A donor language चाहिँ लेक्सिकलहरू वर्डहरू डोनेट गर्नको लागि पावरफुल नै हुनुपर्छ भन्ने चाहिँ छैन है, दुवैतिर हुन्छ। यो भनेको चाहिँ यहाँनिर हेर्नुहोस्, अलरेडी आई टोल्ड यु हियर लोन अफन ह्याभ प्यारलल स्टाटस। लोन चाहिँ प्यारलल स्टाटस हुन्छ, दुवैतिर भयो। घटी बढी मात्रै हो, यो पावरफुल ल्याङ्ग्वेजले मात्रै डोनेट गर्छ भन्ने चाहिँ छैन। घटी बढी चाहिँ हुन्छ, तर दुवै तर्फबाट ल्याङ्ग्वेज चाहिँ डोनेट गरिरहेको हुन्छ। यस, एन्ड बोरोइङ हाइरेकिजहरू हुन्छन्, त्यसमा बोरोइङ गरेर हाइरेकी हुन्छ क्या। बोरोइङमा कुन कुरा सबैभन्दा पहिला बोरो गरिन्छ। एक्सप्लेनेसन अफ बोरोइङ एसम्सन। सम एसम्सन भनेको डिग्री अफ बोरोइङ। नेपाली प्रेस्टिज डोमेन्स स्पेसलाइजेसन, यो प्रेस्टिजबाट सुरु हुन्छ भनेको। अनि द एक्सटेन्ट अफ एक्सपोजर अफ कन्ट्याक्ट ल्याङ्ग्वेज एन्ड आउटकम अफ ल्याङ्ग्वेज कन्ट्याक्ट, फङ्सनल ग्याप्स हुन्छ त्यसपछि। प्रेस्टिजबाट सुरु हुन्छ क्या, अनि त्यसपछि फङ्सनलमा आउँछ, अनि त्यसपछि बोरोइङ एबिलिटीमा पुग्छ। थ्योरी अफ ग्रामर, मेनली टु थ्योरी। ग्रामरको जम्मा फङ्सनल कार्य प्रकार्य, फर्मल स्ट्रक्चर हो। स्ट्रक्चरलसँग पनि मिल्छ यो फर्मल, तर अलिकति फरकको स्ट्रक्चरसँग। यसलाई आज म तपाईँहरूलाई मेरो भिडियो मैले लगभग आज यति बनाएँ। फेरि आगामी दिनमा म यो बढी अरू भिडियोहरू बनाउने नै छु र तपाईँहरू सामु पुर्याउने छु। हस् त, धन्यवाद, बाइ बाइ।